नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालद्वारा अदालतको अवहेलना मुद्दामा लिखित जवाफ पेश। सर्वोच्च अदालतमा पुगेर आफूमाथि लागेको अवहेलनाको मुद्दामा लिखित जवाफ पेश। सर्वोच्च अदालतको मानहानि हुने खालको कुनै अभिव्यक्ति नदिएको अध्यक्ष दाहालको दाबी। आफूमाथि लगाइएको आरोप गलत छ भने लिखित जवाफ बुझाएको अध्यक्ष दाहालद्वारा जानकारी। सरकारले संविधान नै नष्ट गर्ने गरी संविधान विरुद्धको काम गरेकाले आफ्नो दलीय कर्तव्य अनुरूप जनतालाई सुशिक्षित गरेको अध्यक्ष दाहालको दाबी। अदालतको गरिमा, स्वच्छता र स्वतन्त्रतालाई आक्षेप नलगाएको भनी अध्यक्ष दाहालद्वारा लिखित जवाफ पेश। गत माघमा प्रतिनिधि सभा विघटनको विरोध गर्न विराटनगरमा आयोजित सभामा दाहालले अदालतको अवहेलना हुने खालको अभिव्यक्ति दिएको भन्दै सर्वोच्चमा परेको थियो मुद्दाको सुनवाई गर्दै सर्वोच्चले गत बुधबार दाहाललाई 7 दिनभित्र लिखित जवाफ सहित आफै उपस्थित हुन जारी गरेको थियो आदेश। सदन छलेर 2वटा अध्यादेश ल्याउने कर्णाली प्रदेश सरकारको तयारी। फागुन 4 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले 2वटा अध्यादेश स्वीकृतिका लागि प्रदेश प्रमुख गोविन्द कलौनी समक्ष गरिसकेको छ सिफारिस। असंवैधानिक रूपमा अध्यादेश ल्याउन लागेको भन्दै प्रतिपक्ष दलको विरोध। प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन पहिलो संशोधन अध्यादेश ल्याउने सरकारको तयारी। प्रदेश लोकसेवा आयोग दोस्रो संशोधन अध्यादेश 2077 जारी गर्न गरिएको छ सिफारिस। गत असोज 25 गते सूचना टाँस गरेर प्रदेश सभाको बर्खे अधिवेशनको गरिएको थियो अन्त्य। पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद बढ्न थालेको काठमाडौँ महानगरपालिकाको भनाई। पुरातत्व विभागका कारण विवाद बढेको भन्दै काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर साक्य आक्रोशित। अहिले पुरातत्व विभागले कमल पोखरी बारे जनतालाई एक आपसमा लडाउन खोजेको प्रमुख साक्यको आरोप। महानगरभित्र रहेका कतिपय सम्पदाहरू पुरातत्व विभागकै कारण पुनर्निर्माण हुन नसकेको प्रमुख साक्यको टिप्पणी। पुरातत्व विभागका कारण आएको अपजस महानगरले लिनुपर्ने अवस्था आएको साक्यको भनाई। हनुमान ढोकाभित्र रहेका शटलहरूमा पुरातत्व विभागले होटल सञ्चालन गर्न भाडामा लगाइरहेको बताउँदै तत्काल खाली गराउन पत्राचार गरिसकेको जानकारी। सम्पदाहरूको पुनर्निर्माण गर्दा सरकारी निकायहरूबीच समन्वय हुनुपर्नेमा पुनर्निर्माण प्राधिकरणको जोड। प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश बन्न खोजेको नेकपा आन्दोलनरत पक्षका नेता भीम रावलको आरोप। 2 वाम घटक एक हुँदा राजनीतिक प्रतिवेदनका आधारमा सहमति जुटाउनु पर्ने भए पनि प्रधानमन्त्री ओली त्यसको विरुद्ध गएको नेता रावलको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले एकताको बेला गरेका बाचा बिर्सिएको टिप्पणी। प्रधानमन्त्री ओलीको मन्त्री परिषदमा तस्करको जालो रहेको नेता रावलको आरोप। मन्त्री परिषदको बैठकले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेपछि संघीय संसद सचिवालयद्वारा बैठक सञ्चालनको तयारी। कोरोना महामारीको विद्यमान अवस्थालाई मध्यनजर गर्दै बैठकको व्यवस्थापन सहज सुरक्षित बनाउने संसद सचिवालयको तयारी। सचिवालयले प्रतिनिधि सभाको बैठक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाद्वारा जानकारी। कोरोना महामारी विद्यमान रहेको अवस्थामा स्वास्थ्य सतर्कतालाई पनि ध्यान दिएको धमलाको भनाई। मन्त्री परिषद बैठकले प्रतिनिधि सभा बैठक फागुन 23 गते बोलाउनको निम्ति राष्ट्रपति समक्ष गरिसकेको छ सिफारिस। हालसम्म राष्ट्रपति विद्यादेवी भण्डारीबाट आह्वान भएको छैन प्रतिनिधि सभा बैठक। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो प्रतिनिधि सभा विघटन। सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा विघटनलाई बदर गरेर त्यसको 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउने गरेको थियो फैसला। सर्वोच्च अदालतको आदेशलाई बेवास्ता गर्दै काठमाडौँको बालाजु बाइपास क्षेत्रमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएर घर भत्काइदिएपछि स्थानीयको विरोध। सर्वोच्चले 2073 सालमै स्टे अर्डर जारी गरे पनि सरकारले उक्त आदेश विपरीत 46 घर भत्काएको स्थानीयको आरोप। सडक विस्तारको क्रममा बालाजु बाइपास क्षेत्रमा रहेका 46 घर भत्काइएपछि स्थानीय आन्दोलित।
अदालतले स्टे अर्डर जारी गरे पनि प्रहरी प्रशासनको रोहबरमा शनिबार स्थानीयको घर भत्काइएको स्थानीयको गुनासो। घरमा डोजर लागेपछि डेरा गरेर बस्न बाध्य भएका पीडितहरूको गुनासो। सडकको दायाँ बायाँ बराबर जग्गा लिनुपर्नेमा बायाँपट्टि मात्रै जग्गा लिएर सरकारले आफूहरूलाई विस्थापित गराउन खोजेको पीडितको आरोप। अदालतको आदेश विरुद्ध घर भत्काउन लागेको भन्दै विरोधमा उत्रेका 8 जना स्थानीय प्रहरी नियन्त्रणमा। पीडित स्थानीयको आन्दोलन भएकाले पक्राउ गरिएकाहरूलाई बिना शर्त रिहा गर्नुपर्ने स्थानीयको माग। नेपालमा आइतबार थप 78 जना कोरोना भाइरसको नयाँ संक्रमित थपिएका संक्रमितसँगै नेपालमा सक्रिय संक्रमितको संख्या 962 जना पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा संक्रमित हुनेको कुल संख्या 2,74,143 जना पुगेको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 82 जना संक्रमित निको भएको मन्त्रालयद्वारा जानकारी। नेपालमा 2,70,407 जना निको भइसकेको तथ्याङ्क। नेपालमा आइतबार थप 1 जना संक्रमितको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। यो सहित नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 2,774 पुगेको मन्त्रालयको तथ्याङ्क। अब 962 जना आइसोलेसनमा र 68 जना क्वारेन्टिनमा रहेका मन्त्रालयद्वारा जानकारी। छुट्टा छुट्टै घटनामा घुससहित पक्राउ परेका 5 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलायो मुद्दा। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका अधिकृत अर्जुन सुवेदी, नायब सुब्बा नरेन्द्र चन्द विरुद्ध मुद्दा दायर। लेखापढी व्यवसायी रामबाबु दाहाल तथा सप्तरी स्थित नाफी कार्यालय कञ्चनपुरका निमित्त कार्यालय प्रमुख सर्वेक्षक हरिचन्द्र ठाकुर विरुद्ध मुद्दा दायर। त्यसैगरी लेखनदास अरुण कुमार यादव विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर। कोरोना भाइरस संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको निधन। यो साता युएईमा 2 र पोर्चुगलमा 1 जनाको कोरोना संक्रमणबाट निधन भएको गैर आवासीय नेपाली संघद्वारा जानकारी। यो सहित 21 देशमा कोरोना संक्रमणले निधन हुने नेपालीको संख्या 339 जना पुगेको एनआरएनए को तथ्याङ्क। हालसम्म 53 देशमा रहेका 62,401 जना नेपालीमा कोरोना संक्रमण पुष्टि। तीमध्ये 60,124 जना कोरोना संक्रमण मुक्त भएको तथ्याङ्क। यो साता इटाली युक्रेनका नेपालीमा पहिलो पटक संक्रमण देखिएको एनआरएनए द्वारा जानकारी। कपिलवस्तुमा हात्तीपाइले रोगका बिरामी कायमै रहेकाले राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम सफल बनाउनु पर्ने सरकारवालाहरूको जोड। बुद्धभूमि नगरपालिकाले आयोजना गरेको कार्यक्रमका हात्तीपाइले रोगलाई नियन्त्रण गर्न सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने चिकित्सकको सुझाव। हात्तीपाइलेलाई नियन्त्रण गर्न प्रशस्त मात्रामा जीवनजल पिउने, पानी पिउने, खुट्टा पानीमा डुबाएर राख्नुपर्ने चिकित्सकको भनाइ। जनचेतनाको अभावमा कपिलवस्तुमा अहिले पनि धेरै मानिसमा हात्तीपाइले रोगको संक्रमण देखिएको नगरपालिकाको भनाइ। अभियान अन्तर्गत 5 वटा प्रदेशका 12 वटा जिल्लामा औषधि खुवाइने भएको नगरपालिकाद्वारा जानकारी। आगामी चैत 20 गतेदेखि कपिलवस्तु, झापा, मोरङ, धनकुटा, बारामा औषधि खुवाइने तयारी। चैत 20 गतेदेखि लमजुङ, पर्वत, बागलुङ, दाङ, बाँके, बर्दिया र कैलालीमा औषधि खुवाउने तयारी। चैत मसान्तसम्म औषधि खुवाउने कार्यक्रम तय भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख कृष्ण पौडेलद्वारा जानकारी। महानगरीय ट्राफिक प्रहरी कार्यालयद्वारा नागरिक मैत्री व्यवहार गर्ने 26 ट्राफिक प्रहरी नगदसहित सम्मानित। ट्राफिक प्रहरीको व्यक्तिगत आचरण, कार्यशैली र मातहतका कार्यालयबाट भएको मूल्याङ्कनको आधारमा सम्मानित गरिएको महाशाखाद्वारा जानकारी। 1 जना इन्स्पेक्टर सहित अन्य 15 जना प्रहरी हौलदार र बाँकी प्रहरी जवानलाई उत्कृष्ट कार्य गरेको भन्दै पुरस्कृत गरेको महाशाखाद्वारा जानकारी। कार्यथलोमा सेवाग्राहीको कुनै प्रलोभनमा नपरी सेवालाई निरन्तरता दिने उत्कृष्ट कर्मचारी पुरस्कृत भएको महाशाखाको भनाइ। ट्राफिक प्रहरीको कार्यशैलीमा सोचे अनुरूप सुधार नआएको यात्रु तथा चालकहरूको गुनासो। सानो सानो कानुनी क्षेत्र देखाएर जरिवाना गराउने ट्राफिक प्रहरी अझै नागरिक मैत्री बन्न नसकेको गुनासो। ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाउन र ट्राफिक जाम कम गर्न कारबाहीको दर बढाउँदै लगेको महाशाखाको दाबी।
स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका कपिलवस्तु लगायत देशभरका 20वटा रोजिन एन्ड टर्पेन्टाइन मध्ये अधिकांश उद्योग बन्द। बढ्दो लागत र न्यून बजार मूल्यका कारण उद्योगहरू सङ्कटमा परेको उद्योगीहरूको भनाइ। कपिलवस्तु बाँके, कैलाली, रूपन्देही, हेटौडा, झापा लगायत देशभर रहेका 20वटा रोजिन एन्ड टर्पेन्टाइन मध्ये कपिलवस्तुमा 5वटा मात्रै उद्योग छन् सञ्चालनमा। यी 5वटाले पनि वर्षेनी उत्पादन तथा कर्मचारी कटाउँदै आएको उद्योगीहरूको भनाइ। 5वटा कम्पनीमा झण्डै 10,000 जनाले रोजगारी पाएको उद्योगीको दावी। बजार मूल्य घट्दै गएको तर लागत मूल्य बढे भएपछि उद्योग बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको उद्योगीहरूको भनाइ। आमदानीको मुख्य स्रोतका रूपमा रहेको जडीबुटीबाट हालसम्मकै बढी राजस्व सङ्कलन। जटामसीको नयाँ पञ्चवर्षीय कार्ययोजना बनेर जडीबुटी निकासी सहज भएपछि राजस्व सङ्कलनमा वृद्धि भएको सरकारी तथ्याङ्क। जटामसीबाट मात्रै यस वर्ष 1,75 लाख रुपैयाँ राजस्व सङ्कलन भएको डिभिजन वन कार्यालयद्वारा जानकारी। 2073 सालमा 15 लाख, 2074 सालमा 17 लाख र 2075 सालमा 15 लाख राजस्व सङ्कलन भएको कार्यालयको तथ्याङ्क। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका सोमबारदेखि पुनः सञ्चालन हुने। चीनमा वसन्त उत्सव समाप्त भएसँगै लोसारदेखि बन्द रहेको केरुङ नाका सोमबारदेखि खुल्ने। सीमा नाका खुलाउन चीनसँग गरेको प्रभावकारी कूटनीतिक प्रयासको परिणामस्वरूप उक्त नाका पुनः सञ्चालनमा आउन लागेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। स्वास्थ्य जोखिम नरहेको विषयमा विश्वस्त पार्न परराष्ट्र मन्त्रालय र लासा स्थित महावाणिज्य दूतावासले निकै मेहनत गर्नु परेको मन्त्रालयको भनाइ। केरुङ नाका नखुल्दा आयात निर्यात ठप्प हुनुका साथै राज्यलाई दैनिक 2 करोड भन्दा बढी राजस्वमा घाटा भएको मन्त्रालयद्वारा जानकारी। म्यानमारमा सैनिकको विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाउँदा करिब 10 जनाको मृत्यु भएको स्थानीयलाई उद्धृत गर्दै बीबीसीमा उल्लेख। देशको दक्षिणी सहर दाउईमा प्रदर्शनकारीमाथि गोली चल्दा 10 जनाको मृत्यु हुनुका साथै अन्य दर्जनौं घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूमा उल्लेख। फेब्रुअरी 1 तारिखमा चुनावमा धाँधली भएको बताउँदै सेनाले म्यानमारको सत्ता आफ्नो हातमा लिए यता म्यानमारमा दैनिक भइरहेका छन् विरोध प्रदर्शन। प्रदर्शनका क्रममा हालसम्म 800 भन्दा बढी प्रदर्शनकारी पक्राउ। अमेरिका, संयुक्त राष्ट्रसङ्घ लगायत विश्वका कैयन देशले सैन्य शासन अन्त्य गर्न सेनालाई दिएका छन् चेतावनी। 1 वर्षपछि मात्रै सैन्य शासन अन्त्य गर्ने र चुनाव जित्नेलाई सत्ता सुम्पिने सेनाको भनाइ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनियन क्लबको सहज जित। आइतबार भएको खेलमा बोइज युनियनद्वारा नयाबस्ती युवा क्लब 3-0 गोल अन्तरले पराजित। एन्फा कम्प्लेक्स सातोबाटोमा भएको खेलमा बोइज युनियनको जितमा मिलन लिम्बुले गरे ह्याट्रिक। जितसँगै 8 खेलमा 14 अङ्क जोड्दै बोइज लिगको चौथो स्थानमा। 8 खेलमा 11 अङ्क जोड्दै नयाबस्ती लिगको 5औं स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।